यहाँ एकदम अचम्मको कुरा है, गाउँमा भालु निस्केछ। म पनि बिसन्चो थिएँ, अस्वस्थ सुतिरहेको थिएँ, अचानक यहाँ भालु निक्ल्यो भनेर हल्ला सुनेर खिच्नु आएको छु, तर मैले पनि देखेको छुइनँ कहाँनिर चाहिँ छ। खोइ कहाँ रहेछ है, वाइल्ड लाइफलाई फोन गरौँ न। यहीँ रहेछ, लुकी पो राख्छ रहेछ नि, सानो बच्चा रहेछ नि त। डरले हेर हो, गाईहरू बाछा उम्केछ नि, खतरा हुँदैन। यहाँनिर भित्र कालो, यो जङ्गलभित्र छ भालु। हल्ला के साह्रो नि अब। यो कालो चाहिँ भालु निक्लिरहेको छ, लुकिरहेको छ, सानो बच्चा रहेछ बिचरा, डरले होला है, चल्दैछ अलिअलि। योपालि गोरुबथानमा एकदमै टारमा एकदम अचम्म अचम्म कुरा हुँदैछ। अस्ति एक दुई तिन महिना अगाडि हात्ती पनि आएको थियो, अहिले फेरि भालु पनि, एकदमै बिचरा डरसरी हो नि। अन्त कान पनि हेर्नु नि, अन्त उयो नै छ, अन्त भालु नै, अन्त हो बुढोहरू पनि हो नि, अक्कुहरू पनि आइपुग्यो। भालु भालु हेर्ने मान्छेहरू आउनु थाल्यो, ऊ भिड भयो। गोरुबथान टारमा अचम्म अचम्मको कुरोहरू हुँदैछ, अक्कुको एन्ट्री चाहे। मान्छेले त भिड भइगयो त हौ आमा, दुइटा छ, दुइटा हुँदैन, खेदाउनु हुँदैन, त्यहाँ दुइटै पो रहेछ त हौ, हेर ऊ ऊ चल्दैछ, दुइटै छ त्यहाँनिर। भालु हेर्नेहरू हेर्न आफ्नो पालै पाली रुखमा चढ्दै हेर्छ त भालु, अब को आउन आँट्यो हौ, कस्तो चढ्नु हौ, को चढ्नु हौ, आमा निकै माथि जाँदैछ त हौ भालु। ऊ आफ्नो हेर्न, देख्यो कि देखेन हौ त्यहाँबाट भालु, पास भाइले पोस्तै पनि छ, वाइल्ड लाइफको आइसकेको छ है यहाँनिर एकदम। खाली गर्नु पर्थ्यो भिल, उसको माउ पो आयो भने रड्डी हुन्छ फेरि। अहिले सुतिरहेको रहेछ अहिले चाहिँ दुइटा। भालु निस्केको, यो भालु निस्केको नजिकै दुइटा घर छ है यहाँनिर। करण पनि भालु हेर्नु भनेर हतार हतार फुटबल नखेलिकन प्र्याक्टिस प्र्याक्टिस छोड्दैकन आयो। हामी रेस्क्यु टिम है,
यो पुरा जंगल है यहाँ से जाके जंगल स्टार्ट होता है बिस्तारी सुरु भइसक्यो रेस्क्यू टिमले आफ्नो काम गर्नु सुरु गरिसकेको छ स्कट गर्दै अब अल तलसम्म जहाँसम्म यति बेलासम्म त खोज्छ हुँदैन र एउटा चाहिँ यहाँनिर रेस्क्यु गरिसकेको छ अर्को चाहिँ यता माथिल्लोपट्टि भागेर गएको रहेछ है त्यहाँ माथि होला सायद त्यहाँ माथि होला यहाँ चाहिँ एउटालाई चाहिँ रेस्क्यु गरिसकेको छ यसको बच्चा चाहिँ छैन तर यसले भन्दा चाहिँ अब माउ घरिघरि आउँछ अरे होइन एट्याक गर्छ अरे सो इट्स भेरी रिस्की यहाँको लागि इङ्ग्लिस चाहिँ लगाइहाल्नु पर्ने मेरो के गर्ने बिचमा अब र एउटालाई तल डाँडा काटिसकेको रहेछ अब अर्को पनि छोड्नु आँटेको छ बाख्रा खुन्छ यो एक सालहरू हो पर्को बच्चा छिटो हुँदैन यिनीहरू हो कुरा त भुक्दछ नि त अन्त गरेन तपाईँ त सानो छिटो उठेन अन्त रुख भएर रुख भएर भन्छ हो रुख भएर रुखबालु होइन फरेस्टको त रुखबालु भने नि त अन्त म त्यो रुखमा चढिरहेको छु होइन फेरि भुक्यो अन्त हाम्रो भयो नि रुखबाट बच्चा रुखबाल कहाँ यत्रो हुन्छ रुखबाल त सानो हुन्छ त्यही त म त रुखबाल त सानो देखेको यसको कन्ठी त थिएन नि रुखबालले खुलामै थाहा हुन्छ तारसँग छोडिदिएको भए हुन्थ्यो नि ऊ यहाँ गो छ नि उसको माउको गो त्यहीँबाट छोडिदिनु नि यहाँबाट फेरि कुदेर आइपुगिहाल्छ फेरि यहाँ माथि पनि भाइ ऊ यहाँ गो छ नि ऊ यहाँ गो उसको माउको गएको गो हो कि त्यहीँबाट छोडिदिनु नि अलिकति उयो अलिक उता जान्दा अलिकति उता उता उनीहरू भएकोमा आउनु भनेको नि खासै बिन्दाजी नै हेर्नुको लागि क्या हो बुद्धि लगाइहाल्यो नि यहाँ अर्कोलाई पनि छोड्नु आँटेको छ आयो भने त नमिठो
नमस्कार सबैजनामा है धेरै दिनदेखिको अस्वस्थ भएको कारणले गर्दाखेरि म तपाईँहरू बिच ब्लगहरू भिडियोहरू लिएर आउन सकेको छुइनँ। तैपनि आज जस्तो प्रकारले है यहाँनिर हाम्रो जग्गामा गाउँमा भनौँ न जङ्गलदेखिको तपाईँको 2-3 किलोमिटर टाढो गाउँ बस्तीमा जस्तो प्रकारले भालु जङ्गली जनावरहरू आउने गरिरहेको छ है यसको लागि है यो किन आइरहेको छ र के भन्छ के कारणले आइरहेको छ यसको जाँच हुनुपर्ने है किनभने जङ्गलमा विशेष गरिकन मलाई त लाग्छ जङ्गल बेसी मासिसकेर पो हो कि न है जङ्गली जनावरहरू त्यहाँनिर जङ्गल मासेको कारणले गर्दा खाना बान्न नपाएर पो यस गाउँबस्तीलाई है गाउँबस्तीमा फलिएको चिजहरू रोपिएको चिजहरूलाई खानुको निम्ति आएको हो कि यसमा कसको दोष छ त या जङ्गली जनावरको दोष छ कि या मानिसहरूको दोष छ जसले जङ्गल मासेर आफ्नो है खेतीबारीको लागि अथवा आफ्नो निजी स्वार्थको लागि जङ्गल मासेर जङ्गली जनावरहरू बस्ने जुन चाहिँ जग्गाहरू छ त्यसलाई मासेर पो यस्तो भएको हो कि भन्ने विषयमा एकदमै चिन्तित विषय हो यो है यसको एकदमै जाँच हुनुपर्छ जस्तो मलाई लाग्छ र आज हाम्रो जग्गामा पनि यही खालको घटना भयो है किनभने हामी यहाँनिर घरदेखिको यहाँनिर धेरै गाउँ लगभग 10-15 घर यसरी हामी गोरुबथान टारदेखिको अलिकति माथि हामी 10-15 घर यसरी छौँ तर पनि त्यहाँदेखिको उता जस्तो प्रकारको फरेस्ट एरिया छ फरेस्ट एरियादेखिको अझै निकै माथि नै छ जङ्गल जुन चाहिँ ठुलो जङ्गल छ है तर त्यो फरेस्ट एरिया छोडेर बिचमा यहाँनिर भालु अथवा कुनै पनि जङ्गली जनावर आउनु भनेको यो एकदमै चिन्तित विषय हो भोलिको दिनमा गएर कता न कतै यसलाई बिगार पनि गर्न सक्छ कुनै ठुलो जनावर पनि आउन सक्छ यस कारणले गर्दाखेरि म सम्पूर्ण मानिसहरूलाई अथवा सम्पूर्ण जाँच पडताल जसले गर्नुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु यसको जाँच हुनुपर्छ र है घटना हुनुभन्दा अघि नै यसको केही सल्युसनहरू निकालेर निकाल्नुपर्छ निकाल्नुहुन्छ भन्ने मैले तपाईँहरूकोबाट आशा पनि राखेको छु र म सम्पूर्ण वाइल्ड लाइफको टिम जसले आएर यहाँनिर जुन चाहिँ भालु निस्केको थियो है त्यो भालुलाई रेस्क्यु गरिदिनु भयो म तपाईँहरूलाई आन्तरिक हृदयबाट मेरो तर्फबाट साथै मेरो गाउँको बासीको तर्फबाट धन्यवाद दिन चाहन्छु र अब आउने जुन चाहिँ दिनहरूमा पनि यस्तै खालके जस्तो प्रकारले तपाईँहरूले काम गरिरहनु भएको छ है यो काम सरल ढङ्गमा नै चलिरहोस् भन्दै आजको भिडियो यहीँ नै अन्त भएको घोषणा गर्न चाहन्छु धेरै धेरै धन्यवाद सबैलाई।